यसको एनोटेसन गर्ने कहाँ गयो ल हेलो गुड मर्निङ आज हामी अब इन्ट्रोडक्सन टु 8085 माइक्रोप्रोसेसर सुरु गर्छौं अहिलेसम्म हामीले के हेर्यौं भन्दाखेरि माइक्रोप्रोसेसर भनेको के हो त्यसको कम्पोनेन्टहरु के हुन्छ एप्लिकेसनहरु के हुन् एडभान्टेज डिसएडभान्टेज फिचरहरु त्यो कुरो फर्स्ट च्याप्टरमा हेर्यौं सेकेन्ड च्याप्टरमा बसको बारेमा हेर्यौं सिस्टम बस भनेको के हो एड्रेस बस डेटा बस कन्ट्रोल बस भनेको के हो र त्यो सबै कुराहरु चाहिँ माइक्रोप्रोसेसरसँग कसरी लिंक अप छ भनेर माइक्रोप्रोसेसर सिस्टम विथ बस अर्गनाइजेसन भनेर त्यो च्याप्टर पनि हेर्यौं सेकेन्ड लेक्चरमा थर्ड लेक्चरमा हिजो हामीले के हेर्यौं भन्दाखेरि स्टोर प्रोग्राम कन्सेप्ट भनेको के हो हार्वर्ड आर्किटेक्चर भनेको के हो भन न्युमन आर्किटेक्चर भनेको के हो त्यो कुरा हेरेका थियौं त्यो सँगसँगै अलिकति हिस्ट्री अफ माइक्रोप्रोसेसर पनि हेरेका थियौं र त्यो हिस्ट्री अफ माइक्रोप्रोसेसरमा हेर्दाखेरि चाहिँ त्यहाँ 8085 भन्ने एउटा माइक्रोप्रोसेसर पनि थियो अब हामीले हाम्रो सिलेबसमा पढ्ने भनेको चाहिँ 8085 माइक्रोप्रोसेसरको डिटेलमा पढ्नुपर्ने हुन्छ ल अब आजबाट अलिकति फिचर अफ 8085 माइक्रोप्रोसेसरबाट सुरु गरौँ है ल 8085 माइक्रोप्रोसेसर भनेको इन्टेलको कमर्सियली सक्सेसफुल माइक्रोप्रोसेसर जुन चाहिँ 1977 मा बने तापनि अहिले पनि रेगुलरली युज भइरहेछ अब हाम्रो कम्प्युटरमा युज हुन्छ भन्ने हैन तर एम्बेडेड सिस्टमहरुतिर पनि युज हुन्छ यो 8085 माइक्रोप्रोसेसर ल यसको फिचर हेरौं 8085 माइक्रोप्रोसेसर बुझ्नु हैन 8085 माइक्रोप्रोसेसर भनेको धेरैवटा इन्टेलको धेरैवटा सिरिज थियो भनेको धेरैवटा उले प्रोडक्ट निकाल्यो त्यो मध्ये एउटा कुनै चाहिँ एकदमै कमर्सियली हिट भयो त्यो चाहिँ 8085 माइक्रोप्रोसेसर यो किन हिट भयो भन्दाखेरि यसले चाहिँ बेसिक अर्थमेटिक अपरेसन देखि लिएर अलिकति कम्प्लेक्स खालको प्रोग्रामहरु पनि गर्न सक्ने कारणले गर्दाखेरि यो चाहिँ एकदम सक्सेसफुल भयो अहिले पनि स्टिल युज गरिन्छ सानसानो कुराहरुमा कतै ट्राफिक लाइट कन्ट्रोलर हो त्यस्तोमा अथवा अर्डिनो तिमीले गरेको छौ हो त्यस्तोमा पनि युज गरिन्छ यस्तो प्रोसेसरहरु ल अब यसलाई हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 8 बिट को जेनरल पर्पज माइक्रोप्रोसेसर 8 बिट को जेनरल पर्पज माइक्रोप्रोसेसर भनेको मतलब 8 बिट भनेको अहिले हेरौँ ल जेनरल पर्पज भनेको चाहिँ सिंगल टास्क होइन एउटा मात्र टास्क होइन कि मल्टिपल टास्क एउटै प्रोसेसरले मल्टिपल टास्क गर्ने खालको त्यस्तो भयो भने त्यसलाई हामी जेनरल पर्पज प्रोसेसर भन्छौं स्पेसिफिक पर्पज प्रोसेसर भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो त्यो केमा एसी मा युज गर्ने अथवा फ्यान मा युज गर्ने फ्यानको रिमोट मा युज गर्ने त्यस्तो खालको प्रोसेसर भनेको चाहिँ स्पेसिफिक प्रोसेसर हुन्छ किनभने एउटा मात्र काम गर्छ यो जेनरल पर्पज प्रोसेसरले चाहिँ मल्टिटास्किङ गर्छ त्यही भएर हाम्रो यो कम्प्युटरको प्रोसेसर पनि जेनरल पर्पज प्रोसेसर हो त्यही भएर मल्टिटास्किङको लागि चाहिँ यो जेनरल पर्पज प्रोसेसर भनिएको यसलाई र अर्को 8 बिट को प्रोसेसर भनेको चाहिँ अहिलेको हाम्रो प्रोसेसर कति छ जेनरली 64 बिट को हुन्छ तर कसैको पुरानो भयो भने 34 बिट को पनि हुन्छ 64 बिट को पनि हुन्छ अब यो 32 बिट भनेको के हो 64 बिट भनेको के हो यो भनेको चाहिँ उले एकचोटीमा प्रोसेसिङ गर्दाखेरि कति बिटमा काम गर्छ सपोज फर एक्जाम्पल अब एउटा कुकर छ कुकरमा भात पकाउनु पर्ने छ अब यसमा भात पकाउनको लागि हेर त मसँग 8 केजी को मात्र चामल पाक्ने कुकर छ अरे र अर्को के छ 64 किलो को चामल पाक्ने कुकर छ अरे यतिकै हेर्दा अभियसली थाहा हुन्छ कि कुनबाट धेरै चामल एकैचोटी पकाउन सकिन्छ भन्ने कुरा यहाँ यसले एकचोटीमा भन्नाले एकचोटी उले अर्थमेटिक एन्ड लजिक युनिटले एकचोटी प्रोसेसिङ गर्दाखेरि 8 बिट मात्र काम गर्थ्यो भने हाम्रो अहिलेको मोडर्न प्रोसेसरले एकचोटीमा 64 बिटमा काम गर्छ भन्नुको मतलब 8 8 64 8 टाइम्स मोर काम हुन्छ यो यसो हेर्दा 8 गुणा मात्र जस्तो देखिन्छ तर बाइनरीमा 2 को पावरमा हेर्ने भए कति हुन्छ 2 को पावर 8 र 2 को पावर 64 मा कति फरक छ आफै विचार गर यो भनेको जम्मा 256 हुन्छ यो भनेको ट्रिलियन्स एन्ड ट्रिलियन भन्दा
पनि माथि जान्छ। यति ह्युज अमाउन्ट अफ काम हुन्छ, तर हामीले यो पढ्ने 8085 माइक्रोप्रोसेसरमा चाहिँ एकचोटिमा 8 बिटको मात्र काम गर्छ। त्यही भएर यसलाई 8 बिटको जेनरल पर्पज माइक्रोप्रोसेसर भनिन्छ। तर 64 अब सपोज यसमा 16 बिट अथवा 64 बिटमा काम गर्नु पर्यो भने के कसरी गर्छ? पाइपलाइनिङमा भनेको एकचोटिमा 8 बिट गर्छ, फेरि अर्कोचोटिमा 8 बिट गर्छ, हो यसरी टोटल चाहिँ 16 बिटको अपरेसन हुन्छ। तिमीलाई जति बिटको काम गर्नु पर्यो पनि यसले गरिदिन्छ, तर एकचोटिमा 8 बिटको काम मात्र गर्छ। त्यही भएर इट इज अ 8 बिट जेनरल पर्पज माइक्रोप्रोसेसर। त्यही भएर 32 बिट भन्दा 64 बिट किन फास्टर हुन्छ भन्ने कुरा पनि यही हो। एकचोटिमा 32 बिटमा अपरेसन गर्छ, सेम काम गर्नलाई यसलाई दुईचोटि लाग्ने भयो भने यसलाई सेम काम गर्नलाई एकचोटिमै हुने भयो। त्यही भएर अभियसली 64 बिट इज फास्टर। अब भित्रको हार्डवेयरहरुको अपग्रेड त छुट्टै कुरो हो। ल अब यसमा चाहिँ के हुन्छ अरे 40 वटा पिन हुन्छ अरे। हामीले सुरुमै पनि हेरेको थियो प्रोसेसर भनेको कुन फर्ममा आउँछ? आईसी को फर्ममा आउँछ, इन्टिग्रेटेड सर्किट। यो चाहिँ 8085 कुरो। अहिले त हाम्रो यस्तो हुन्छ, अलिकति स्क्वायर शेपको हुन्छ, यहाँ बिचमा पिनै पिन हुन्छ। लगभग 1000 पिन जति हुन्छ के अरे अहिलेको i3 i5 मा। यो भयो यसरी बसेको हुन्छ। तर 8085 माइक्रोप्रोसेसरमा चाहिँ कतिवटा पिन हुन्छ? 40 वटा पिन हुन्छ। सेम त्यो हामीले डिजिटल लजिकल ल्याबमा गरे जस्तै आईसी हुन्छ, तर अलिकति ठुलो हुन्छ। त्यो छुट्टै कुरो हो, तर हेर्दाखेरि चाहिँ लगभग सिमिलर हुन्छ यस्तो खालको। यसरी 40 वटा पिन भएको आईसी हुन्छ। त्यो 40 वटा किन भयो भन्ने हुँदैन नि फेरि। अब यो सामान राख्दै जाँदा जतिवटा अटो त्यतिवटा पिन भयो। 40 वटा पिन हुन्छ यसमा। 8 बिट जेनरल पर्पज माइक्रोप्रोसेसर भयो। इट हैज 40 पिन्स। अर्को इट रिक्वायर्स 5 भोल्ट पावर सप्लाई। त्यो त अभियस हो, हामीले ल्याबमा गर्दा पनि हेरेका थियौं। आईसी लाई +5 भोल्ट र भिसिसी दिएको थियौं। त्यसरी नै यो आईसी ले पनि काम गर्नलाई, यो अहिले प्रोसेसर भनेर नसम्झनु, यो एउटा आईसी हो। यो आईसी ले काम गर्नलाई यसलाई सुरुमा पावर सप्लाई दिनु पर्यो। हो त्यो पावर सप्लाई चाहिँ कति भोल्टको दिन्छ अरे? 5 भोल्टको पावर सप्लाई दिनु पर्दो रहेछ अरे यो प्रोसेसरले। अर्को छ इट हैज 8 बिट डेटा बस। अब यो बसको बारेमा त हामीले अलरेडी डिस्कस गरिसकेका छौं। बस भनेको के हो? वायर एउटा मिडियम हो जसले डेटा एक ठाउँबाट अर्को ठाउँसम्म ट्रान्सफर गर्ने काम गर्छ। र यसमा 8 बिटको डेटा बस छ भन्नुको मतलब चाहिँ के हो? यसमा एकचोटिमा 8 बिटको डेटा पठाउन सक्छ। प्यारलली 8 बिटको डेटा जान्छ। किन भन्दाखेरि त्यसमा यसरी 8 वटा वायर युज गरेछ। हो त्यो 8 वटा वायर चाहिँ ग्रुप गरेर यसलाई बस भनिएको। बस भनेको ग्रुप अफ वायर्स। अब सिंगल वायर थियो भने के हुन्छ? 8 बिटको लानु पर्दाखेरि सिक्वेन्सली जान्थ्यो। पहिले एउटा जान्थ्यो अनि अर्को जान्थ्यो अनि अर्को गरेर यसरी सिक्वेन्सली 8 वटा जान्थ्यो। तर यहाँ के अरे 8 बिटको डेटा बस भनेको यसरी 8 वटा वायरहरु युज गरेर एकैचोटी 8 बिटको डेटा चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्न सकिन्छ। यो चाहिँ 8 बिटको डेटा बस भयो। त्यसरी नै 16 बिटको एड्रेस बस। 16 बिटको एड्रेस बस भनेको पनि सेम हो। एड्रेस भनेको पनि 1 र 0 मै जाने हो। भन्नुको मतलब त्यो पनि के हो? डेटै हो। डेटा भनेको हाम्रो यो डेटा भन्न खोजेको होइन, फेरि भ्यालु हो नि त कुनै। त्यसरी नै 16 बिटको एड्रेस पठाउनु पर्यो भने आखिर डेटा पनि 1010 को फर्ममै हुन्छ, एड्रेस पनि के हुन्छ? 1010 को फर्ममै हुन्छ। त्यो दुईटालाई पठाउनको लागि चाहिँ के हुन्छ? ग्रुप अफ वायर्स युज गरिन्छ। यसमा 8 वटा तार युज गरिएको रहेछ भने यसमा 16 वटा तार युज गरिएको रहेछ। सेम हो, तार पनि उस्तै हुन्छ, सेम हुन्छ, तर फरक के हो? यसबाट पठाएको चाहिँ डेटा हुन्छ भने 1010 फर्ममै हुन्छ दुईटै, तर यसबाट पठाएकोलाई डेटा भनिन्छ, यसबाट पठाएकोलाई एड्रेस भनिन्छ। किन? तिमीलाई थाहा नै छ, यसको दुईटा आफ्नो स्पेसिफिक नाम छ। अब यहाँ रहेछ which can address up to 64 किलोबाइट। 64 KB सम्म चाहिँ यसले के रे एड्रेस गर्दो रहेछ भनेको कस्तो भन्दाखेरि सपोज हाम्रो मेमोरी भयो। यो हाम्रो प्रोसेसर भयो। यो मेमोरी भयो।
मेमोरी पनि के हुन्छ हामीलाई थाहा नै छ, एक पार्ट एड्रेस हुन्छ अर्को पार्ट डेटा हुन्छ। यो जस्ट रिप्रेजेन्टेसन मात्र हो, एक्चुअली यस्तो हुँदैन, डेटै मात्र हुन्छ। अब हाम्रो 16 बिटको एड्रेस बस किन ल्याएको अरे, यहाँबाट 16 बिटको एड्रेस बस किन ल्याएको भन्दाखेरि यो कुन एड्रेस हो, यहाँ मध्ये कुन एड्रेस हो पत्ता लगाउनको लागि युज गर्ने भनेको के हो, 16 बिटको एड्रेस बस। अब यसमा एउटा एक्जाम्पल बाट हेरौं। सपोज मेरो एउटा वायर छ भने त्यो वायरलाई मैले डिकोडरबाट पास गरे भने के हुन्छ, डिकोडरको प्रोपर्टी हामीलाई थाहा छ, n इनपुट भयो भने 2 को पावर n वटा आउटपुट हुन्छ। अब यो डिकोडर हो है, 1:2 डिकोडर अथवा 1/2 डिकोडर। अब डिकोडरको प्रोपर्टी सम्झ, यसमा 0 पठायो भने के हुन्छ, यहाँ फर्स्ट लाइन हाई हुन्छ, सेकेन्ड लाइन लो हुन्छ। त्यसरी नै मैले यहाँ 1 पठाएँ भने फर्स्ट लाइन लो हुन्छ, सेकेन्ड लाइन हाई हुन्छ हो। त्यसरी नै 2:4 डिकोडर, यसमा के हुन्छ, दुईटा इनपुट 4 वटा आउटपुट। यसको पनि प्रोपर्टी के हो, सेम हो, 0 0 भयो भने फर्स्ट लाइन हाई हुन्छ, अरु सबै लो हुन्छ। यो हाई हुन्छ यो लो हुन्छ भन्नु मतलब यहाँनेर जे छ त्यो चाहिँ एक्टिभेट हुन्छ, बाँकी सबै डिएक्टिभेट हुन्छ। त्यसरी नै यसमा मैले 0 1 पठाएँ भने के हुन्छ, सेकेन्ड लाइन हाई हुन्छ, बाँकी सबै लो हुन्छ। त्यसरी नै 1 0 भन्ने इनपुट दिए भने के हुन्छ, थर्ड लाइन हाई हुन्छ, बाँकी सबै लो हुन्छ। त्यसरी नै 1 1 भन्ने इनपुट दिए भने डिकोडरमा लास्ट लाइन हाई हुन्छ, बाँकी सबै लो हुन्छ। हो यही सेम डिकोडरको प्रोपर्टी ले चाहिँ यता काम गर्छ। किन भन्दाखेरि यहाँ यो दुईटाको बिचमा डिकोडरै युज भएको हुन्छ। यहाँनेर डिकोडर युज भएको हुन्छ। अब यहाँ हेर त, हामीले कति बिटको एड्रेस बस युज गरेछ, 16 बिटको एड्रेस बस युज गरेछ भनेपछि यो डिकोडरमा इनपुट कतिवटा हुन्छ, 16 वटा। डिकोडरमा इनपुट 16 वटा भयो भने आउटपुट कतिवटा हुन्छ, यहाँनेर 16 भयो भने n 16 भयो भने आउटपुट कतिवटा हुन्छ, 2 को पावर 16। भन्नुको मतलब हेर त, हाम्रो यहाँ सपोज 2/4 मा मैले दुई बिटको एड्रेस बस युज गरेछ भने उसले कतिवटा ठाउँ पत्ता लगाउन सक्दो रहेछ, 4 वटा। मैले 1 बिटको एड्रेस बस भन्नुको मतलब के हो, एउटा तारबाट मात्र एड्रेस पठाएको, यो चाहिँ दुईटा तारबाट एड्रेस पठाएको। एउटा तारबाट मात्र एड्रेस पठायो भने के हुन्छ, उसले दुईटा ठाउँ पत्ता लगाउन सक्ने रहेछ। भन्नुको मतलब सपोज 1 0 भन्ने कुनै ठाउँमा केही भ्यालु राखेर आइजाए, 1 0 भन्ने ठाउँमा 88 भन्ने केही डेटा राखे भनेर प्रोसेसरले पठायो भने के गर्छ, सपोज यो 8 बिटको हैन 2 बिटको थियो भन्ने सम्झ, त्यो थियो भने के हुन्छ, जो यताबाट यसले 1 0 भन्ने एड्रेस पठाउँछ हो, त्यो सपोज हाम्रो यहाँ 4 वटा थियो अरे, हामीलाई थाहा छ डिकोडरमा 1 0 पास गर्यो भने कुन लाइन हाई हुन्छ, फर्स्ट हैन, सेकेन्ड हैन, थर्ड लाइन हाई हुन्छ। भन्नुको मतलब यो पनि हैन, यो पनि होइन, यो हाई हुन्छ। भन्नुको मतलब यहाँनेरको डेटा चाहिँ यसरी सिलेक्ट हुन्छ के। हाई भन्नुको मतलब यो सिलेक्ट भएको हो, अरूलाई लो भन्नुको मतलब यो सिलेक्ट नभएको हो, यो सिलेक्ट भयो। अब के भयो, 88 भन्ने डेटा गरेर राख्नु छ, त्यही भएर फेरि अब डेटा बसको थ्रुबाट के गर्छ, उसले 88 भन्ने डेटा पठाउँछ, अनि यहाँ लगेर यसरी 88 भन्ने डेटा यसरी राखिदिन्छ। अब यो सबै महाभारत किन भनेको भन्दाखेरि चाहिँ
किन भनेको भन्दाखेरि हाम्रो कति बिटको अरे 16 बिटको एड्रेस बस छ अरे, त्यही भएर उसले डिकोडरबाट पास गर्यो भने के हुन्छ, यता 16 छ भने यता 2 को पावर 16 हुन्छ। भन्नुको मतलब 2 को पावर 16 वटा मेमोरी लोकेसनलाई चाहिँ 8085 ले काम गर्दो रहेछ। 2 to the power 16 मेमोरी लोकेसन भनेको कति हो एकचोटि हिसाब गरौँ त। 2 to the power 16 र यसमा अर्को कुरो पनि के थप्नु पर्छ भन्दाखेरि यो मेमोरी लोकेसन मात्र हो, यो ठाउँ मात्र भयो। सपोज 2 to the power 16 वटा कोठा छ। अब इच कोठामा अथवा सपोज कुनै भाँडा भनौँ, इच भाँडामा कति पानी अट्छ भन्ने कुरो पनि त हेर्नु पर्यो। 2 को पावर 16 वटा भाँडा छ, इच भाँडामा सपोज 1 लिटरको 2 लिटरको कुनै 2 लिटरको पानी अट्छ भने 2 को पावर 16 into 2 लेख्नु पर्थ्यो। तर हाम्रो केसमा के हुन्छ, 8 बिटको डेटा बस छ, त्यही भएर मेमोरी पनि कतिको हुन्छ, 8 बिटकै हुन्छ। त्यही भएर इन्टु यहाँनिर के हुन्छ 8। यो इन्टु 8 भन्नुको मतलब चाहिँ यो नर्मल म्याथमेटिक्स हो, युनिटरी म्याथमेटिक्स। सपोज दुईटा स्पेस छ, इचमा 8 बिटको डेटा अट्छ भने टोटल मेमोरी कति भयो, 8 + 8 16। अथवा यसरी पनि हेर्न सकिन्छ 1 + 1 2 इन्टु इचमा कति छ 8 छ। यो दुईटै गरेर सेम आउँछ, त्यसरी नै यहाँ पनि सेम आउँछ। अब यो चाहिँ टोटल मेमोरी 8085 ले कति मेमोरी युज गर्छ भनेको हो। 8085 ले 2 को पावर 16 into 8 बिट मेमोरी युज गर्छ। अब 8 बिट भनेको 1 बाइट हो, 2 को पावर 16 8 बिट भनेको 1 बाइट हो, हामीलाई थाहा छ। त्यस्तै 2 को पावर 16 भनेको 2 को पावर 6 into 2 को पावर 10। यो लेख्न मिल्यो, यो दुईटा जोडेपछि 10 + 6 16 भइहाल्छ। यो बाइटलाई हामी के गर्छौं, क्यापिटल बी लेख्छौं। अब 2 को पावर 6 भनेको कति, 2 को पावर 5 भनेको 32, 2 को पावर 6 भनेको 64 इन्टु 2 को पावर 10 बी। अब 2 को पावर 10 भनेको कति हो, यो 64 जस्ताको त्यस्तै। 2 को पावर 10 भनेको 1024। यो याद गरिरहनु पर्छ है एक दुईवटा। म चाहिँ 2 को पावर 5 र 2 को पावर 10 चाहिँ याद गर्नु भन्छु तिमीहरूलाई। अब यो त तिमीहरूले बच्चैदेखि पढि आएको कुरो हो। यति भनेको के हो, 1024 बाइट भनेको के हो, 1 किलो बाइट। 1000 हुँदैन, 1024 मा किलो हुन्छ यसमा। र मैले यसलाई केले रिप्लेस गर्न सके, 64 यसको साटो इन्टु हो नि त, यो इन्टु 1 केबी भनिसकेपछि 64 केबी। कुरो मिल्यो नि त यहाँबाट। 16 बिटको एड्रेस बस विच क्यान एड्रेस अप टु 64 केबी। 64 किलोबाइटको मेमोरीसम्म चाहिँ यसले युज गर्न सक्छ अरे 8085 को माइक्रो प्रोसेसरले। बुझिन्छ कहाँबाट आयो 64। यसमा कन्फ्युज हुने यही एउटा कुरो छ, यो 2 को पावर 16 किन भयो र यो 8 किन भयो। यो 8 किन भयो भन्दाखेरि इच मेमोरीले राख्न मिल्ने त्यहाँको ठाउँ भनेको 8 बिट। त्यस्तो कतिवटा 8 बिट छ भन्ने कुरो चाहिँ 2 को पावर 16 वटा 8 बिट छ। यो 2 को पावर 16 वटा किन भयो भन्दाखेरि 16 बिटको एड्रेस बस युज गरेको छ। यसलाई डिकोडरबाट पास गर्नै पर्छ। डिकोडर पास गरेपछि ठ्याक्क मेमोरी लोकेसन थाहा हुन्छ। त्यही भएर 2 को पावर 16 इन्टु 8 गरेर यो चाहिँ यति मेमोरी चाहिँ युज गर्छ अरे 8085 माइक्रो प्रोसेसरले भनेको। अब नेक्स्ट भनेको प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरको बारेमा हिजो पनि डिस्कस गरिसकेको छ। प्रोग्राम काउन्टर भनेको के अरे, मेमोरीको एड्रेस हैन, अथवा इट क्यारिज एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु बी फेच्ड।
हिजै भनेको थियो इट क्यारिज एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु इफ। अब यस पछाडि कुन इन्स्ट्रक्सन लिने भन्ने कुरोको एड्रेस चाहिँ यहाँ बस्छ। त्यही भएर प्रोग्राम काउन्टरमा के बस्छ एड्रेस बस्छ। एड्रेस कति बिटको 16 बिटको। हेर न दुईटै सेम मेमोरीमा जाने हो त्यही भएर यहाँ जति बिटको छ यहाँ पनि त्यति नै बिटको हुन्छ। त्यही भएर नजिकिनु एमसीक्यू पनि सोधिरहेको छ प्रोग्राम काउन्टरले के स्टोर गर्छ के क्यारी गर्छ एड्रेस कति बिटको 16 बिटको 8 बिटको पनि हैन 7 बिटको पनि हैन 4 बिटको पनि हैन 16 बिटको एड्रेस क्यारी गर्छ प्रोग्राम काउन्टरले। अर्को आउँछ 16 बिटको स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टर पनि के हो एड्रेसै हो। तर स्ट्याक पोइन्टर जान्नको लागि पहिला जान्नु पर्यो स्ट्याक भनेको के हो। स्ट्याक भनेको के हो एउटा यस्तो मेमोरी हो यस्तो र्याम हो जुनमा डेटा चाहिँ लास्ट इन फर्स्ट आउट फेसनमा गएर बस्छ मोडलमा गएर बस्छ। लास्ट इन फर्स्ट आउट भनेको फर एक्जाम्पल सपोज हाम्रो यस्तो कुनै एउटा हामीले एउटा स्ट्यान्ड बनायौं। अब यसमा यो तीनटा कुरा राख्नु छ हामीले त्यो गर्यौं भने के हो यो फर्स्ट को सुरुमा यहाँ ल्याएर राखिन्छ यो सेकेन्ड को यहाँ ल्याएर राखिन्छ थर्ड को यहाँ ल्याएर यसरी राखिन्छ। अब हेर त मलाई यहाँनेरको कुरो के निकाल्नु पर्यो भने के गर्नु पर्यो पहिला यसलाई झिक्दिनु पर्यो त्यसरी यसलाई झिक्दिनु पर्यो अनि बल्ल यो चाहिँ यसरी बाहिर आउँछ। अब यहाँ पनि हेर त लास्ट इन फर्स्ट आउट फेसनमा छ कि छैन जुन लास्टमा इन भएको थियो त्यो चाहिँ सुरुमा निस्कियो। हेर त यो लास्टमा इन भएको थियो यो निकाल्नको लागि होस् कि अथवा कसरी होस् यसलाई हामीले यताबाट निकाल्नु पर्यो। हो यस्तै हुन्छ मेमोरी जसलाई हामी के भन्छौं स्ट्याक भन्छौं। स्ट्याकमा पनि सेम हुन्छ। स्ट्याकमा पनि यस्तै मल्टिपल मेमोरी लोकेसन हुन्छ। अघि चाहिँ म के गर्थे भन्दाखेरि एड्रेस र डेटा भनेर छुट्याइन्थे अब यहाँ चाहिँ त्यसै छुट्याउनु पर्छ। अब यहाँ हुन्छ स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टरले के पोइन्ट गर्छ जहिले पनि टप अफ द स्ट्याक। टप अफ स्ट्याक। अब यसमा पनि के हेरौं भन्दाखेरि फर एक्जाम्पल डेटा हामीले यताबाट लोड गरिरहेछौं भने के हुन्छ त्यो डेटा यहाँ आएर बस्छ अथवा जहाँबाट भन्दा पनि भयो यताबाट लोड गर्दाखेरि पनि के भयो त्यो डेटा यहाँ आएर बस्यो ठीक छ। त्यति बेला यो टप अफ द स्ट्याक भयो। अब फेरि मैले अर्को डेटा दिएँ भने यो डेटा यहाँ पुग्छ यो डेटा यहाँ पुग्छ यहाँनेर के भयो खाली हुन्छ। त्यसैले फेरि अर्को डेटा दियो भने यहाँको डेटा यहाँ पुग्छ यहाँको डेटा यहाँ पुग्छ अनि यो खाली हुन्छ। हो त्यसरी नै ठ्याक्कै अब मेरो टप अफ द स्ट्याक चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ यो 16 बिटको स्ट्याक पोइन्टरले दिन्छ। यहाँ नामबाटै क्लियर छ हेर न स्ट्याकलाई पोइन्ट गर्ने भनेको कहाँनेर खाली छ। अब टप अफ द स्ट्याक कहाँ छ भन्ने कुरो पोइन्ट गर्ने कुरो चाहिँ पोइन्ट गर्ने भनेको एड्रेस। यो फेरि त्यो हामीले गेममा देखे जस्तो यो सरर माथि जाने सरर तल आउने भन्ने हुँदैन। यो चाहिँ भिजुअल इमेजिनेसन मात्र हो। यो घरि यहाँ पनि हुन सक्छ टप अफ द स्ट्याक घरि यहाँ पनि हुन सक्छ घरि यहाँ पनि हुन सक्छ। हो यसरी टप अफ द स्ट्याक कहाँ छ भनेर चेक गर्नको लागि अथवा टप अफ द स्ट्याक कहाँ छ भनेर हेर्नको लागि युज गरेको एड्रेस भनेको के हो स्ट्याक पोइन्टर जुन चाहिँ 16 बिटको हुन्छ। स्ट्याक पोइन्टर पछि हामी अझ डिटेलमा डिस्कस गरिहाल्छौं उसको आर्किटेक्चर पढ्दाखेरि। ल अर्को भनेको 8 बिट रजिस्टर्स अरेन्ज्ड इन पेयर भनेको 8085 माइक्रोप्रोसेसर भित्र हामीले के पढ्यौं एउटा अर्थमेटिक लजिक युनिट हुन्छ अर्को के हुन्छ रजिस्टर अथवा एरे रजिस्टर एरे हुन्छ अनि अर्को के हुन्छ कन्ट्रोल युनिट हुन्छ। अब हामीले त्यहाँ रजिस्टर हुन्छ भनेर पढ्यौं हो त्यो रजिस्टर भनेको चाहिँ यो पनि रजिस्टरै हो के गर्छ यसले एड्रेस होल्ड गर्छ यो पनि रजिस्टर हो यसले पनि एड्रेस होल्ड गर्छ। यहाँ पनि के छ रजिस्टरै छ। यो चाहिँ 8 बिट रजिस्टर यो भनेको चाहिँ प्रोग्रामरले युज गर्न मिल्ने रजिस्टर। प्रोग्रामर भनेको को
कोडिङ गर्ने मान्छे हो त हो, तर हार्डवेयर लेभलको कोडिङ गर्ने मान्छे भन्नुको मतलब कसैले 8085 रन गर्नको लागि यतिकै त रन हुँदैन, पहिला प्रोग्राम लेख्नु पर्यो त्यसमा। हो त्यो प्रोग्राम लेख्ने मान्छे चाहिँ को हो? प्रोग्रामर हो। त्यो प्रोग्रामरले चाहिँ यिनीहरू रजिस्टर चाहिँ युज गर्न पाउँछ। पछि प्रोग्राम गरिसकेपछि अझ क्लियर होला त्यो कुरो। अब अरू यो यिनीहरू चाहिँ कुनै पनि युज गर्न पाउँदैन, तर प्रोग्रामरले यो 6वटा रजिस्टर चाहिँ युज गर्न पाउँछ। यो रजिस्टर चाहिँ यसरी बसेको हुन्छ। बिग्रियो ल, यो बी, यो सी, यो डी, ई, एफजी हुनु पर्ने, तर त्यस्तो छैन। यो के छ? एचएल भनेर नाम दिएको छ। हो यसरी 6वटा चाहिँ रजिस्टर युज भएको छ। इच रजिस्टरको डेटा क्यापेसिटी कति रहेछ? 8 बिटको डेटा होल्ड गर्न सक्ने रहेछ। यसमा हेर्दा 8 बिट माइक्रोप्रोसेसर कति बिटको प्रोसेसर हो भन्दाखेरि झुक्किने कुरै छैन। त्यसको रजिस्टर पनि 8 बिटको हुन्छ, अर्थमेटिक एन्ड लजिक युनिट पनि 8 बिटको हुन्छ, एक्युमुलेटर पनि 8 बिटको हुन्छ, सबै कुरा 8 बिटको हुन्छ। त्यही भएर यो 8085 माइक्रोप्रोसेसर पनि 8 बिटकै प्रोसेसर हो। अब यहाँ हेर, यहाँ के भनेको छ? 6 8 बिट रजिस्टर्स क्यान बी अरेन्ज्ड इन पेयर्स भनेको यो दुईटा पेयर युज गरेर चाहिँ 16 बिटको पनि बनाउन सक्छौँ हामीले। भनेको मतलब बी र सी मा केही डेटा छ, बी र सी मा सपोज बी मा 10 अनि यसमा 23 भन्ने केही डेटा छ भने हो यो दुईटा कम्बाइन गरेर हामीले 16 बिटको डेटा पनि बनाउन सक्छौँ। 16 बिटको डेटा अथवा हेर त हाम्रो एड्रेस कति बिटको छ? 16 बिटको हो। यो युज गरेर पनि हामीले के गर्न सक्छौँ? 16 बिटको एड्रेस बनाउन सक्छौँ। यो हामी बनाउँछौँ पनि। डी र ए को पेयर पनि कति भयो? टोटलमा 16 बिटको भयो। यो पनि मिलेर एड्रेस बनाउन सकिन्छ। यो दुईटा पनि मिलेर एड्रेस बनाउन सकिन्छ। त्यही भएर यो दुईटा पेयरलाई चाहिँ कम्बाइन गर्न मिल्छ भनेर भनेको। कम्बाइन गरेर दुईटा रजिस्टरलाई कम्बाइन गरेर पेयर बनाउन मिल्छ। पेयर किन बनाउने भन्दाखेरि 16 बिटको केही डेटा अथवा एड्रेस बनाउनको लागि कम्बाइन गर्ने। अब अर्को आयो, क्यान अपरेट विथ 3 मेगाहर्ज क्लक। 3 मेगाहर्ज क्लक भनेको चाहिँ क्लकको फ्रिक्वेन्सी हो। अहिलेको हाम्रो प्रोसेसर कति हुन्छ? 2.3 गिगाहर्ज 2.4 गिगाहर्ज सम्मको प्रोसेसर पुगिसक्यो। भन्नुको मतलब अहिलेको प्रोसेसरहरूले न्यानो सेकेन्डमा काम गर्छ भने यतिखेरको प्रोसेसरले माइक्रो सेकेन्डमा काम गर्छ। भन्नु मतलब यो पनि फास्टरै हो। यो प्रोसेसरको जुन क्लकको स्पिड हुन्छ नि, यो क्लकमा एउटा यतिको टाइम पिरियड भनेपछि कति हुन्छ अरे? 1 माइक्रो सेकेन्ड। अब 1 माइक्रो सेकेन्ड कसरी आयो भन्दाखेरि अब यो त तिमीहरूले सानोमा पनि पढ्यो होला, बच्चाको म्याथमेटिक्स हो। 3 मेगाहर्ज हामीलाई के थाहा छ? टाइम पिरियड इक्वल्स टु 1/f। फ्रिक्वेन्सी भनेको छ अरे 3 मेगाहर्ज। 3 मेगाहर्ज भनेको 3 × 10⁻, किलो भनेको 3, मेगा भनेको 6 हर्ज इक्वल्स टु 1/3 भनेको कति? 0.33 × 10⁻6 माथि जाँदाखेरि के भयो? 10⁻6 हुन्छ। 10⁻6 भनेको के हो? माइक्रो। 0.33 माइक्रो सेकेन्डमा काम गर्छ 8085 माइक्रोप्रोसेसर। तर हाम्रो अहिलेको मोडर्न प्रोसेसर चाहिँ केमा काम गर्छ? न्यानो सेकेन्डमा काम गर्छ। त्यही भएर अभियसली फास्टर त भइहाल्छ। यो चाहिँ फिचरहरू भयो। अब यो फिचरहरू चाहिँ यतापट्टि पनि अलिकति होला। ठिकै छ, सबै रिपिटेड रहेछ। 8 बिटको डेटा बस युज गर्छ 8085 माइक्रोप्रोसेसरले। 16 बिटको एड्रेस बस युज गर्छ। 16 बिटको प्रोग्राम काउन्टर युज गर्छ। 16 बिटको स्ट्याक पोइन्टर युज गर्छ र 6वटा के भयो?
8 बिटको रजिस्टर छ जसलाई चाहिँ पेयरको रूपमा युज गर्न मिल्छ। बीसी यो हुन चाहिँ सेपरेट हो, सबै छुट्टाछुट्टै हो। तिमीले बीसीडी एचएल पेयर युज गर्न सक्छौ, तर आफूलाई मन लाग्यो भन्दैमा बीडी EH EL DH हो यस्तो खालको पेयर युज गर्न मिल्दैन। युज गरिहाल्यो भने पनि यही पेयर मात्र युज गर्ने, BCDHL। अब यो हार्डवेयरलाई सुरुमै जस्तो खालको प्रोग्राम गरेको छ त्यही अनुसार मात्र यसले काम गर्छ, त्योभन्दा बाहेक केही पनि काम गर्दैन। नेक्स्ट हाम्रो टपिक भनेको चाहिँ डेटा फ्लो बिट्विन मेमोरी एन्ड MPU भनेको माइक्रोप्रोसेसर युनिट है। माइक्रोप्रोसेसर र मेमोरी युजमा डेटा कसरी फ्लो हुन्छ भन्ने कुरो यहाँ छ। र त्यो सुरु गर्नुभन्दा अगाडि एक लट सर पढ त सबैले। ल यसमा चाहिँ माइक्रोप्रोसेसर र मेमोरी युजमा डेटा कसरी फ्लो हुँदो रहेछ भन्ने कुरो यसमा थ्योरिटिकल छ। अब यहाँ हेर्दा यो फिगरलाई चाहिँ अब हामी यतापट्टि डिस्क्राइब गर्छौँ है त। फिगर डिस्क्राइब गर्नुभन्दा अगाडि चाहिँ पहिला थ्योरी हेरौँ। फर्स्ट अफ अल सुरुमा के हुन्छ अरे, कुनै पनि इन्स्ट्रक्सनमा काम गर्नको लागि फर्स्ट काम के हुन्छ अरे भन्नु त। फर्स्ट काम जहिले पनि के हुन्छ, फेच, त्यसपछि डिकोड, अनि त्यस पछाडि एक्जिक्युट। फेच भनेको के अरे, त्यो इन्स्ट्रक्सनले के भन्न खोजेको हो भन्ने कुरो चाहिँ मेमोरीमा स्टोर गरे हुन्छ, हो त्यो मेमोरीको भ्यालु लिएर आउने काम चाहिँ के हो, फेच हो। यो फेच भन्ने बित्तिकै के हुन्छ, दुई तीनवटा कुरो दिमागमा राखिराख्नुपर्छ। फेच भन्ने बित्तिकै के हो, हामी मेमोरीमा गएर भ्यालु लिएर आउने, मेमोरीमा जाने, तर मेमोरीको एड्रेस त चाहियो नि त। हो त्यो एड्रेस कहाँ हुन्छ, प्रोग्राम काउन्टरमा हुन्छ, पीसी। कन्फ्युज नहुनु है, पीसी हामीले हिजो पनि भन्यौँ, अहिले भर्खर पनि भन्यौँ, अहिले पनि भन्यौँ। प्रोग्राम काउन्टरमा के बस्छ, हो त्यो इन्स्ट्रक्सनले के भन्न खोजेको छ त्यो भ्यालु चाहिँ मेमोरीमा हुन्छ। मेमोरीको कहाँनिर हुन्छ भन्दाखेरि प्रोग्राम काउन्टरले दिएको एड्रेसमा हुन्छ, योले दिएको एड्रेसमा हुन्छ। त्यही भएर सुरुमा के चाहियो हामीलाई, प्रोग्राम काउन्टरमा एड्रेस चाहियो। यो एड्रेस भएपछि के गर्छ, ऊ मेमोरीमा जान्छ, मेमोरीमा गएर त्यो मेमोरी लोकेसनलाई सेलेक्ट गर्छ, डिकोडरबाट सेलेक्ट गर्छ भनेर अघि हेरिसकेका थियौँ। अब यो मेमोरी लोकेसन त सेलेक्ट भयो, अब त्यो भ्यालु के गर्नुपर्ने, फेच। फेच भनेको के हो, इङ्ग्लिसको मिनिङ ल्याउने, झिक्ने। अनि त्यसमा यो मेमोरी लोकेसन हाइलाइट भयो। अब यो मेमोरी लोकेसनमा सपोज के 15 भन्ने के भ्यालु छ भने हो यो भ्यालु चाहिँ के गर्नु पर्यो, फेच गर्नु पर्यो। हो त्यो फेच गर्नको लागि के गर्नु पर्यो, रिड भन्ने सिग्नल पठाउनु पर्यो कि राइट भन्ने सिग्नल पठाउनु पर्यो, रिड भन्ने सिग्नल पठाउनु पर्यो, किनभने भ्यालु लिने हो नि त, रिड गर्ने हो नि त। त्यही भएर यो 15 भन्ने भ्यालु चाहिँ रिड गरेर रिड हुन्छ, रिड भन्ने सिग्नल पठाएपछि। अनि यो 15 भन्ने भ्यालु अब के हुन्छ, डेटा बसको थ्रुबाट, एड्रेस बसको थ्रुबाट त जाँदैन, अघि एड्रेस बसको थ्रुबाट यो गइसक्यो। अब 15 भन्ने भ्यालु चाहिँ के गर्छ, डेटा बसको थ्रुबाट प्रोसेसर भित्र पुग्छ, अनि त्यो पछाडि के हुन्छ, इन्स्ट्रक्सन रजिस्टरमा बस्छ, अथवा हिजोको अनुसार भन्नुपर्दा CIR मा गएर बस्छ। अनि त्यो पछाडि यो के हुन्छ, डिकोड हुन्छ, अनि त्यो पछाडि एक्जिक्युट हुन्छ। हेर त डेटा कसरी फ्लो गर्दो रहेछ मेमोरी र माइक्रोप्रोसेसरमा। सुरुमा के हुँदो रहेछ, हामीलाई इन्स्ट्रक्सनको फर्स्ट काम भनेको के हुँदो रहेछ, जहिले पनि फेच हुँदो रहेछ। फेच भनेको के हो, मेमोरीको लोकेसनमा गएर कुनै भ्यालु लिएर आउने भनेको फेच हो। हो त्यो मेमोरीमा त ल्याउने, तर मेमोरीको कुन लोकेसनमा ल्याउने भन्दाखेरि प्रोग्राम काउन्टरमा एड्रेस हुन्छ, हो एड्रेसले जानेर भन्छ, त्यहाँनिर चाहिँ गएर लिएर आउनु पर्यो। प्रोग्राम काउन्टरले भन्नु, तर यो के भयो, अब 16 बिटको एड्रेस बसको थ्रुबाट, 16 बिटको यसरी एड्रेस बसको थ्रुबाट, यो चाहिँ प्रोसेसर भित्रै छ है, यो अघि देखाएको चाहिँ यो होइन, यो प्रोसेसर भित्रै छ यति। अब यो चाहिँ के भयो, 16 बिटको यसरी एड्रेस बस भयो, ऊ मेमोरीमा गयो, मेमोरीमा गएर त्यो लोकेसन पत्ता लाग्यो, लोकेसनको भ्यालु छ, हो यो भ्यालु के गर्नु पर्यो, अब रिड गर्नु पर्यो भनेको लिनु पर्यो। लिनको लागि के हुन्छ, कन्ट्रोल बसको थ्रुबाट कन्ट्रोल सिग्नल जान्छ, रिड भन्ने सिग्नल गयो,
अब यो भ्यालु लिएर आउनु पर्यो। यो लिएर आउन अघि एड्रेसबाट कहाँ जाने भनेर भनेको थियो, अब डेटाबाट के गर्ने भयो, भ्यालु यो 15 भन्ने भ्यालु पठाउने भयो। यो पठाएर के गर्छ अरे कहाँ लगेर राख्छ, अब इन्स्ट्रक्सन रजिस्टरमा राख्छ। यो भनेको एकछिनको लागि डिकोडरमा लानुभन्दा अगाडि टेम्पोररी होल्ड गरेर राख्ने ठाउँ भनेको CIR अथवा IR। त्यो 15 भन्ने यहाँ बस्छ, फेरि त्यो 15 भन्ने चाहिँ यहाँको डिकोडरबाट पास गरेर यसलाई एक्जिक्युट गरिदिन्छ। यसरी चाहिँ कुनै पनि मेमोरी र माइक्रोप्रोसेसर बीचमा डेटा ट्रान्सफर हुन्छ। यो चाहिँ थ्योरिटिकल कुरा भयो। अब यहाँबाट हेर्यो भने तिमीहरूले सेम कुरो प्रोग्राम काउन्टरमा हेर त 2005 भन्ने मेमोरी लोकेसनमा जानुपर्ने रहेछ। लेख्नै नमिल्ने रहेछ। ल प्रोग्राम काउन्टरमा 2005 भन्ने राख्छ। किन राख्छ भन्दाखेरि 2005 भन्ने ठाउँमा चाहिँ त्यसको भ्यालु छ अरे। अब हेर त एड्रेस बसको थ्रुबाट 2005 लिएर गयो, मेमोरीमा पुग्यो, मेमोरीमा चाहिँ यो ठाउँ रहेछ अरे 2005 भन्ने, त्यसको भ्यालु कति रहेछ 4F भन्ने भ्यालु रहेछ। अब यो 4F भन्ने भ्यालु लिनको लागि चाहिँ फेरि के भयो, कन्ट्रोल सिग्नल चाहिँ रिड भन्ने कन्ट्रोल सिग्नल पठाउनु पर्यो। यो रिड भन्ने कन्ट्रोल सिग्नल पठाएपछि के भयो, यो भ्यालु निस्किन्छ। अब यो भ्यालु निस्केर डेटा बसको थ्रुबाट यसरी पास हुँदै यो चाहिँ बाहिरको वायर भयो। यो इन्टरनल डेटा बस भनेको चाहिँ हाम्रो घरभित्रको प्यासेजहरू जस्तै। यो भनेको चाहिँ मेन रोड भयो यिनीहरू। यो चाहिँ भित्रको कोठाभित्र छिर्नु पर्दाखेरि प्यासेजको थ्रुबाट यो इन्स्ट्रक्सन रजिस्टरमा आएर यसरी बस्छ। अनि यसलाई डिकोडरको थ्रुबाट पास गरेर अनि बल्ल यसमा के काम गर्ने हो त्यो हुन्छ। यसरी चाहिँ डेटा फ्लो हुन्छ। अब यसलाई यसको थ्योरिटिकल पार्ट हेर्ने भए, अब यो फर्स्ट अफ अल के गर्दो रहेछ अरे 16 बिटको एड्रेस इज प्लेस्ड अन द एड्रेस बस फ्रम प्रोग्राम काउन्टर हो। फेच गर्नलाई के अरे गर्नु पर्यो, सुरुमा फर्स्ट काम भनेको प्रोग्राम काउन्टरमा मेमोरीको एड्रेस राखिदिनु पर्यो। कति बिटको 16 बिटको हो। त्यो राखिसकेपछि के भयो, हो त्यो 16 बिटको एड्रेस चाहिँ अब एड्रेस बसको थ्रुबाट कहाँ पुग्छ, मेमोरीमा पुग्छ। अब यो 16 बिटको एड्रेसकै कुरो गरेको है। यो लेट अस से द एड्रेस इज 2005 वेयर द डेटा इज प्लेस्ड। हाम्रो 4F भन्ने डेटा थियो नि, हो त्यो चाहिँ 2005 भन्ने मेमोरी लोकेसनमा स्टोर भएर बसेको छ अरे। अब द हायर अर्डर एड्रेस इज 20H। अब यसमा के हुन्छ भन्दाखेरि यो भनेको हायर अर्डर हुन्छ, यो 8 बिट हेक्साडेसिमल हो नि त, इज 4 बिट भएर 8 बिट भयो। यो 8 बिट हायर अर्डर भयो। अनि यो 05 भनेको लोअर बिट चाहिँ के भयो, लोअर अर्डर भन्छ। त्यही भएर हायर अर्डर 20H इज प्लेस्ड अन द एड्रेस बस A8 to A15 while the lower order 05 is placed on the multiplexed address and data bus। यो भनेको चाहिँ कस्तो भन्दाखेरि माइक्रोप्रोसेसरमा रियुज गर्नको लागि चाहिँ यहाँबाट भन्छु मैले, किनभने हिजै हामीले भन्युमन आर्किटेक्चरमा हेरिसक्यौँ, एकचोटिमा एउटा मात्र काम हुन्छ, कि इन्स्ट्रक्सन आउँछ कि डेटा आउँछ। त्यही भएर यसलाई चाहिँ हायर अर्डर भन्छ, यसलाई लोअर अर्डर भन्छ। अब त्यहाँ पनि हामीले A8 कुनै के देखाएको थियौँ, हो त्यो भनेको के हो, AD नट टु AD7 भन्ने थियो। हेर त्यहाँ AD नट टु AD7। अब अर्को के छ, A15 to 8, A15 to A8। हेर त 0 देखि 7 सम्म कति हुन्छ, 8 हुन्छ। अनि 8 to 15 भनेको पनि के हुन्छ, 8 हुन्छ। त्यही भएर यो टोटलमा कति भयो, 16 बिटको भयो। अब 8085 माइक्रोप्रोसेसरमा यस्तो तरिकाले राम्रो खालको डिजाइन गरेको थियो जसमा के हुन्छ भन्दाखेरि यो एड्रेस भयो, यो चाहिँ एड्रेस र डेटा दुइटै भयो। भन्नु मतलब एउटै तारबाट एड्रेस पनि पठाउनु मिल्यो, डेटा पनि पठाउनु मिल्यो।
एड्रेस र डेटा बोथ पठाउन मिल्यो। त्यो भयो भने के हुन्छ भन्दाखेरि हेर त, यो छुट्टा छुट्टै भएको भए यसको लागि छुट्टै 8 बिटको बस युज गर्नु पर्यो, यसको लागि छुट्टै 8 बिटको बस युज गर्नु पर्यो। त्यो हुँदाखेरि वायरको कम्प्लेक्सिटी पनि, यो हुँदाखेरि वायरको कम्प्लेक्सिटी पनि घट्यो र त्यो वायर पनि रियुज भयो। अनि तर यो एड्रेस र डेटालाई चाहिँ हेर्दा यहाँ के भनेको छ, मल्टिप्लेक्स भनेको छ। मल्टिप्लेक्स भनेको के हो, हामीले मल्टिप्लेक्सिङ भनेर पढाएको थियौँ। मैले हाम्रो केबलको पनि एक्जाम्पल दिएको थियौँ। एउटै वायरको थ्रुबाट 100 200 वटा च्यानल आइरहेको हुन्छ। त्यो कसरी आउँछ भन्दाखेरि मल्टिप्लेक्सिङ गरेर आइरहेको हुन्छ। यहाँ पनि के भयो, मल्टिप्लेक्सिङ गरेर एड्रेस र डेटा बसले काम गर्छ। भन्नुको मतलब एड्रेस पठाए पनि डेटा पठाए पनि के हुन्छ, एकचोटिमा यसले एउटा मात्र हुन्छ। हाम्रो टिभीको केसमा नि के हुन्छ, एकचोटिमा एउटा च्यानल देखिन्छ। त्यसरी नै यहाँ पनि के हुन्छ, मल्टिप्लेक्स गरेर पठाएको हुन्छ, जसले गर्दाखेरि कि त यसले एड्रेस मात्र क्यारी गर्छ, कि त यसले डेटा मात्र क्यारी गर्छ। र कुनै पनि इन्स्ट्रक्सनमा पहिलोचोटि काम गर्नु पर्यो भने जहिले पनि यसले के गर्नु पर्यो, एड्रेस क्यारी गर्नु पर्यो। किन भन्दाखेरि कहाँ जाने नै थाहा नभइकन डेटा मात्र बोकेर कुदेर भएन। सुरुमा के गर्नु पर्यो, कहाँ जाने भन्ने कुरा थाहा हुनु पर्यो। त्यो भनेको के हो, एड्रेस हो। त्यही भएर यो मल्टिप्लेक्स एड्रेस र डेटा बसले के गर्छ, सुरुमा एड्रेस क्यारी गर्छ। यो यसले कतिखेर एड्रेस क्यारी गर्छ, कतिखेर डेटा क्यारी गर्छ भन्नको लागि चाहिँ छुट्टै हुन्छ। एएलई भन्ने हुन्छ, एड्रेस ल्याच इनेबल। एड्रेस ल्याच इनेबल हाई भयो भने चाहिँ यसले एड्रेस क्यारी गर्छ, लो भयो भने डेटा क्यारी गर्छ। यो पछिको कुरो हो, यो छोडिदियो, यो अहिले कुरा यो छोडिदियो। भन्नुको मतलब हाम्रो जुन एड्रेस र डेटा बस छ हो, त्यो पनि हायर अर्डर चाहिँ कसैले युज गर्दैन, एड्रेसले मात्र युज गर्ने हो। तर लोअर अर्डरमा चाहिँ के हुन्छ, एड्रेसले पनि युज गर्न मिल्ने रहेछ, डेटाले पनि, भन्नुको त्यो एड्रेस बसको पनि रूपमा युज गर्न मिल्ने रहेछ, डेटा बसको रूपमा पनि युज गर्न मिल्ने रहेछ। तर कुनले कतिखेर युज गर्ने भन्ने कुरा चाहिँ यो अर्को एएलई भन्नेले चाहिँ डिसाइड गर्दो रहेछ। त्यही भएर यसलाई हायर अर्डर भनेको, यसलाई लोअर अर्डर भनेको। लोअर किन भयो भन्दाखेरि यो दुईटैले युज गर्न मिल्ने भयो, त्यही भएर लोअर। यो हायर अर्डर चाहिँ एड्रेसले मात्र, एड्रेसको पनि हायर अर्डर भनेको माथिल्लो अर्डरको मात्रले, ए टु एफ भनेको त हायर अर्डर हो। यो युज गर्न मिल्ने मात्र हो यो 2005 भनेको लोअर अर्डर हो यो यसरी। त्यही भएर भनेको है 20 भनेको सेम हुन्छ। यो 2005 यहाँबाट निस्क्यो, तर यहाँनिर के हुन्छ, यसरी डिभाइड भएर जान्छ। डिभाइड भएर भनेको त्यो छुट्टिएर जाने होइन नि, फेरि यो प्रोग्राम काउन्टर भयो। अब यो पठाउँदाखेरि चाहिँ हायर अर्डर यहाँनिर हालेर पठाउँछ, यो चाहिँ 05 यहाँनिर गएर पठाउँछ। तर 2005 भन्ने गयो, 4F भन्ने भ्यालु लिएर आउनु पर्यो भने के हुन्छ, यही बाटोको थ्रुबाट 4F लिएर आउँछ। यो चाहिँ के हुन्छ, खाली हुन्छ, जस्ताको त्यस्तै हुन्छ। हो यसरी चाहिँ एउटै तार चाहिँ रियुज गर्न मिल्यो। यसलाई एड्रेसको फर्ममा पनि युज गर्न मिल्यो, भन्नुको मतलब एड्रेस क्यारी गर्न पनि मिल्यो, डेटा क्यारी गर्न पनि मिल्यो। तर एएलई भन्ने चाहिँ चाहिन्छ, एएलईले डिसाइड गर्छ। The lower order address continues to remain on this address bus as long as, यहाँ पनि लेखेको रहेछ, as long as ALE remains positive। भनेको ALE हाई भयो भने के हुन्छ, यसले एड्रेस क्यारी गर्छ लोअर अर्डरले, अनि once the ALE goes low it carries data। त्यही त हो, 1 भयो भने यसले एड्रेस क्यारी गर्छ, ALE लो भयो भने के गर्छ, यसले डेटा क्यारी गर्छ। एउटै तार हो है, एउटै मिडियम हो। अब control unit sends the signal to indicate what type of operation is to be performed। भनेको रिड अपरेसन गर्ने कि राइट अपरेसन गर्ने कि भन्ने कुरो कसले भन्छ अरे, कन्ट्रोल युनिटले भन्छ। फेच अपरेसनमा जहिले पनि आँखा चिम्लेर भन्दै हुन्छ, फेच अपरेसनमा जहिले पनि के हुन्छ, रिड हुन्छ, राइट कहिले पनि हुँदैन। यो एक दुईवटा कुरो चाहिँ याद गरिरहनु पर्यो। सुरुमा के गर्नु पर्यो, प्रोग्राम काउन्टर चाहियो फेच गर्दाखेरि, अनि त्यो पछाडि यो बिचको कुरो यो नजाने पनि हुन्छ। सुरुमा प्रोग्राम काउन्टर चाहियो, अनि एड्रेस बसको थ्रुबाट डेटा पठाउँछ, यो कुरो थाहा हुनु पर्यो। अनि के हुन्छ, रिड सिग्नल कन्ट्रोल युनिटले पठाउँछ, यो कुरो पनि थाहा हुनुपर्छ। र
र डेटा बसको थ्रुबाट डेटा प्रोसेसरमा आउँछ, यो कुरो पनि थाहा हुनुपर्छ। यति कुरो चाहिँ जान्नै पर्छ है। अब यहाँ हेर त कन्टिन्युअसली सिग्नल पठाउँछ अरे, कुन सिग्नल पठाउँछ अरे, सिन्स द डेटा इज टु बी रिड, डेटा ल्याउनु पर्ने छ मेमोरीबाट, त्यही भएर इट सेन्स टु इनेबल द मेमोरी चिप भनेको रिड भन्ने सिग्नल पठाउँछ यसले, किन भन्दाखेरि हामीलाई त्यो डेटा मेमोरीबाट प्रोसेसरमा लिएर आउनु छ, त्यही भएर यसले रिड भन्ने सिग्नल पठाउँछ। बाइट भनेको त्यही 8 बिटको डेटा भनेको है, फेरि हामी पढ्दैनौँ, हामी झुक्किहाल्छौँ फेरि। The byte from the memory location is then placed on the data bus, किन भन्दाखेरि त्यो डेटा हो, आइदर इन्स्ट्रक्सन कोड होस् कि भ्यालु अथवा डेटा होस्, त्यो भनेको डेटै हो, त्यसलाई चाहिँ के गर्ने डेटा बसमा राख्ने। द्याट इज 4F सेभ फ्रम मेमोरी लोकेसन 2005 भने 2005 भन्ने मेमोरी लोकेसनबाट लिएर आएको भ्यालु 4F भन्ने भ्यालु चाहिँ के गर्ने अरे, अब इज प्लेस्ड अन दी डेटा बस एन्ड सेन्ड टु दी इन्स्ट्रक्सन डिकोडर। इन्स्ट्रक्सन डिकोडर भन्दा अगाडि चाहिँ इन्स्ट्रक्सन रजिस्टर पनि आउँछ 8085 माइक्रोप्रोसेसरमा। द इन्स्ट्रक्सन इज डिकोडेड एन्ड अकर्डिङली द टास्क इज पर्फर्म बाई दी अर्थमेटिक एन्ड लजिक युनिट। अब यो चाहिँ के गर्छ थाहा नै हुँदैन, हाम्रो जो यो इन्स्ट्रक्सनले के भन्न खोजेछ त्यो अपरेसन गर्छ भन्ने बुझ्दा भयो। 4F भन्ने लिएर आयो, इन्स्ट्रक्सन रजिस्टरमा राख्यो, डिकोडरबाट डिकोड गर्यो, के काम गर्ने भन्ने कुरो पत्ता लाग्यो, अनि कन्ट्रोल युनिटमा जान्छ। कन्ट्रोल युनिटले के गर्छ, कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्छ, एड गर्ने भए एड गर्न, सबैलाई रेडी गर्ने, यसरी कन्ट्रोल सिग्नलहरू पठाउने काम गर्छ। यो चाहिँ कन्ट्रोल युनिटको काम भयो। र ओभरअलमा चाहिँ के भयो, डेटा चाहिँ मेमोरी र माइक्रोप्रोसेसरमा कसरी फ्लो हुँदो रहेछ। ल एकचोटि फेरि भनिदिन्छु है, रिभिजन, लास्ट रिभिजन। सुरुमा के गर्नु पर्यो, फेच गर्नु पर्यो। फेच गर्नुको लागि के चाहिँदो रहेछ, प्रोग्राम काउन्टर। प्रोग्राम काउन्टरमा भ्यालु चाहिँदो रहेछ। कुन भ्यालु भन्दाखेरि प्रोग्राम काउन्टरमा के चाहिन्छ, एड्रेस। कति बिटको एड्रेस, 16 बिटको एड्रेस। यो एड्रेस पनि कसको अरे, मेमोरीको 16 बिटको एड्रेस। किन भन्दाखेरि त्यहाँनिर चाहिँ फेच गर्ने भ्यालु छ, त्यही भएर प्रोग्राम काउन्टरले चाहिँ त्यहाँनिरको मेमोरीलाई पोइन्ट गरेको हो। अब हामी के गर्छौँ, प्रोग्राम काउन्टरमा भएको भ्यालुलाई एड्रेस बसको थ्रुबाट लिएर हामी के गर्छौँ, मेमोरीमा पुग्छौँ। मेमोरीमा गएर त्यो मेमोरी लोकेसन हामी के गर्छौँ, सेलेक्ट गर्छौँ। मेमोरी लोकेसन सेलेक्ट गरिसकेपछि के भयो, यो भ्यालु लिएर आउनु पर्यो। यो भ्यालु लिएर आउनको लागि कन्ट्रोल युनिटले के गर्छ, रिड भन्ने सिग्नल पठाउँछ। रिड भन्ने सिग्नल पठाएपछि के हुन्छ, डेटा बसमा डेटा हालिदिन्छ हो, त्यो भ्यालु चाहिँ अब के हुन्छ, प्रोसेसरमा आउँछ। यति चाहिँ बेसिक कुराहरू चाहिँ जान्नु पर्यो, डेटा कसरी मेमोरी र माइक्रोप्रोसेसरमा फ्लो हुन्छ भन्ने कुरो। अब नेक्स्ट टाइमको लागि फिगर बुझिहालिन्छ। प्रोग्राम काउन्टर 2005 एड्रेस बसको थ्रुबाट यहाँ गयो, यो भ्यालु चाहिँ लिएर आयो, यो लिएर आएर कहाँ राखिदियो, यहाँ राख्यो, अनि यहाँ राखेर त्यही भएर रेस्पेक्टिभली फेच, डिकोड र एक्जिक्युट हुन्छ। यसरी चाहिँ काम गर्छ। ल अब भोलिको टास्क चाहिँ भोलि बिहान 7 बजे भित्र कम्पेयर माइक्रोप्रोसेसर भर्सेस माइक्रो कन्ट्रोलर, कम्पेयर माइक्रोप्रोसेसर एन्ड हुनुपर्ने है। यहाँ फिचर अफ 8085 माइक्रोप्रोसेसर, फिचर अफ 8085 माइक्रोप्रोसेसर भनेको यही हो। ल अब नेटबाट खोजेर हुन्छ, कसरी हुन्छ अलिकति इलाबोरेट गरेर लेख्नु पर्यो, यो र यो भोलि बिहान। ल भोलि बिहान अलिकति टाइमबाट भोलि बिहान 10 बजीसम्म पठाउनु नि, भोलि शनिबार हो, सुत्नु पर्ला फेरि। भोलि बिहान 10 बजीसम्म यो कुरोहरू पठाउनु है त। ल आजलाई यति गरौँ।